देशको यो पोखरामा यो प्रदर्शन केटा विजय अर्पण गर्नुभएको छ। आगामी दिनमा यो भूमि पर नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट र मेरो तर्फबाट यहाँलाई यो भूमि एवं सम्पूर्ण उपस्थित आदरणीय समुदायहरूमा यो भूमि पर्व खास गरी हाम्रो आदिवासी जनजातिहरूको एउटा हक अधिकार पहिचानको हिसाबले यो भूमि पर्वलाई एउटा स्थापित गरेको छ। रोल्पा र रुकुम आफैमा एउटा सङ्घर्षरत क्षेत्र हो। रोल्पाको एउटा आफ्नै महत्त्व छ, रुकुमको आफ्नै महत्त्व छ। आज पोखरामा आएर यो भव्य सांस्कृतिक कार्यक्रम यहाँले जो गरिराख्नु भएको बसोबास गर्ने अठारा मगरा आमा, तपाईँको नाम के हो? जित कुमारी पूर्जा। पूजा कति राम्रो देख्नु भएको छ। ल आमा धन्यवाद।
सन्जय Thank you.
दिदी तपाईले लगाए छ नि पुरानो गहना लाउनु भएको रहेछ नाम थाहा छ हजुरलाई सिग्री भन्छ ए कस्तो राम्रो रहेछ दाजु यो कुन चाला हो यो साङ्ला बाट्ने ए कति नम्बरमा पुग्यो हामी त्यसो भने 13मा पुग्यो चारमा सात धन्यवाद हजुरको शुभ नाम कम्फन चम्पन रोका धन्यवाद दाजु दाजु हजुरको शुभ नाम आसमान रोका मगर धन्यवाद हामी कति खुसी भयो नि हजुरहरू यहाँ नाचेको देखेर मामा हजुरको नाम के हो मेरो प्रसाद बुढा मगर प्रसाद बुढा मगर धन्यवाद है धन्यवाद कस्तो राम्रो बाबु हजुरको मार्क्स यस्तो तल डाउन गर्नु न हो नाम त भनिदिनु नि त मलाई दिनेश बुढा मगर लो भूमेको शुभकामना है भूमे पर्वको शुभकामना यो खुकुरी मन पर्यो क्या खुकुरी भोगेको शुभकामना हजुरलाई ल सर।